अरूले तपाईँ भनोस् कि नभनोस् आफैमा पाई शक्तिमा हुनेहरूले आफ्नो प्रशंसाका लागि नियोजित अतिरञ्जनाको आडिने अपसंस्कृति निकै भद्दा रूपमा देखिँदैछ। कान्तिपुर समाचारमा राजनीतिक नेतृत्वमा आत्मप्रशंसाको भोग र सहयोगी समर्थकमा व्यक्ति पूजाको रोग। नमस्कार, अब मुख्य समाचार। सांसद पद गुमाएर भए पनि सरकारमा सामेल हुने गरी नयाँ बाटो रोज्न नेता नेपाललाई दबाव। अझै एकताकै पहल गर्ने 2 दिने बैठकको निष्कर्ष। सरकार गठनको 25 दिनपछि गठबन्धनको न्यूनतम साझा कार्यक्रम तय। सरकारलाई सहयोग गर्ने नाममा वैधानिक राजनीतिक संयन्त्र प्रस्ताव। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,000 नाघ्यो। आज थप 25 जनाको मृत्यु। कक्षा 12 को परीक्षा पुनर्विचार गर्न CCMC को आग्रह। हङकङका नागरिकलाई अमेरिकामा 1.5 वर्षसम्म अस्थायी बसोबास अनुमति। आन्तरिक मामिलामा हस्तक्षेप गरेको चीनको आरोप। र नेपाल र भारतका राष्ट्रिय पुरुष फुटबल टिम बीच 2 मैत्रीपूर्ण प्रतिस्पर्धा हुने। खेल भदौ 17 र 20 गते दशरथ रङ्गशालामा। नेकपा एमालेको असन्तुष्ट समूहले सम्मानजनक पार्टी एकताका लागि पहल गर्ने निर्णय गरेको छ। नेता नेपाल पक्षीय केन्द्रीय समिति सदस्यहरूको 2 दिन चलेको बैठकले पहिलो प्राथमिकता पार्टी एकता नै बनाउने निर्णय गरेको हो। अरू विकल्पमा जानुभन्दा पहिले 10 बुँदे सहमतिको मर्मानुसार एकतालाई प्राथमिकता दिने भनिएको छ। बैठकले पार्टी एकता र आगामी राजनीतिक कार्यदिशाको जिम्मेवारी स्थायी कमिटीलाई दिएको छ। पार्टी एकताको प्रयास असफल भए मात्रै नयाँ पार्टी गठन र सरकार सहभागी हुने एजेन्डाले प्रवेश पाउने निष्कर्ष नेपाल समूहको छ। 35 जना केन्द्रीय कमिटीका सदस्यहरूले आफूलाई लागेका विचारहरू व्यक्त गर्नुभयो र सबैजसो केन्द्रीय सदस्यहरूले सम्मानजनक पार्टी एकतामा जोड दिनुभयो। त्यो बैठक सकिएपछि बोल्ने क्रम सकिएपछि स्थायी कमिटीको बैठक बस्यो र स्थायी कमिटीको बैठकले केही प्रस्तावहरू केन्द्रीय कमिटीको बैठकमा लैजाने निर्णय गर्यो। एकताको लागि विभिन्न तह र विभिन्न चरणमा प्रयत्नहरू भइरहेका छन्। ती सबै प्रयत्नलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। तर त्योभन्दा मुख्य कुरा जुन कार्यदल बनाइएको थियो, कार्यदलका 10 जना साथीहरू त्यसमा लाग्नुभएको छ। त्यसमा नि अझ हामीले खास बेलामा 4 जना साथीलाई जिम्मा दिने गरेका छौँ। एकताका लागि संस्थापन पक्षबाट पार्टी संरचनामा भएको फेरबदल, सदस्यता नवीकरण र यस अघिका निर्णय खारेज हुनुपर्ने शर्त असन्तुष्ट समूहले राखेको छ। अध्यक्ष केपी शर्मा ओलीले विगतका गलत निर्णयमा माफी माग्नुपर्ने र एकताबद्ध पार्टीका लागि आह्वान गर्नुपर्ने निचोड निकालेको छ। सरकारमा जाने वा पार्टीभित्रै अन्तरसङ्घर्ष गर्ने भन्ने अन्तिम टुङ्गो लगाउन भन्दै बोलाइएको बैठकले ठोस बाटो तय गर्न भने सकेन। अहिलेको संसद जोगाउने र सरकार बनाउने मुख्य पात्र हुन् नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। तर उनैको सांसद पद र राजनीतिक भविष्य दोसारमा छ। सत्ता बलियो बनाउन तथा पार्टी एकताबद्ध राख्न अहिले पनि निर्णायक नेता नेपाल नेतृत्वको समूह विभाजनको संघारमा पुगेको एमालेमै सङ्घर्ष गर्ला कि नयाँ दल बनाएर सरकारमा जाला, धेरैको चासो त्यसैमा छ। अन्तिम निर्णयका लागि भन्दै घनीभूत छलफलमा रहेका नेता नेपालसँग के छन् त अबका विकल्प? आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दा 2 पटक विघटन गरेको संसद जोगाउन वरिष्ठ नेता नेपाल विपक्षी गठबन्धनमा सामेल मात्रै भएनन्, नयाँ सरकारलाई विश्वासको मत समेत दिए। तर अहिले उनी भने राजनीतिक जीवनकै सबभन्दा अप्ठ्यारो ठाउँमा आइपुगेका छन्। एमालेमै रहन र अध्यक्ष ओलीसँग मिलेर बस्न निकै कठिन छ। किनभने एक त ओली समान शक्ति दिएर नेपाललाई पार्टीमा राख्न चाहनन्, अर्कोतर्फ नेपाल नै कमजोर भूमिकामा लुरुक्क परेर एमालेमा बस्ने पक्षमा छैनन्। आफू पक्षधर नेताले ओलीको अहङ्कार सामु झुक्न नहुने, बरु सांसद पद गुमाएर भए पनि सत्तामा सामेल हुने गरी नयाँ बाटो रोज्न दबाब दिएका छन्। पार्टी एकताको विषयमा केपी ओली सार्वजनिक रूपमा माफी माग्नुपर्छ। सरकारको विषयमा हामी कुनै पनि हालतमा सरकारमा सहभागी हुने र सरकारलाई बलियो बनाउने कुरा र मुलुकलाई एउटा गोल चक्करबाट मुक्त गर्ने र मुलुकलाई निकास दिने कुरा। केपी ओलीले हामीले दिएको टाइमभित्र आफूले करेक्सन गर्न सकेनन्, माफी माग्न सकेनन् भने नयाँ पार्टीमा हामी प्रवेश गर्छौँ।
अहिलेकै अवस्थामा पार्टी छोडेर सत्ता गठबन्धनमा सामेल हुँदा एमालेको कारबाहीमा परेर नेपाल समूह सांसदविहीन हुनेछ। सकेसम्म सांसद पद नगुम्ने गरी पाइला चाल्ने नेपालको रणनीति छ। यसका लागि पार्टी र संसदीय दल दुवैतर्फ 40% सदस्य पुर्याएर एमाले विभाजन गर्ने पहिलो विकल्प छ। तर केन्द्रीय समितिमा पुगे पनि संसदीय दलमा 40% पुर्याउन कठिन छ। हुन त सरकारले अध्यादेश मार्फत पनि नयाँ पार्टी खोल्ने बाटो बनाइदिने बारे पनि छलफल नचलेको होइन। तर अध्यादेश ल्याउँदा खेप्नुपर्ने अब्जस सहन सरकार तयार हुन्छ कि हुन्न भन्ने प्रश्न पनि छ। धेरै नेताको जोड सांसद र एमालेको माया मारेर सरकारमा सामेल हुनेमा देखिन्छ। सांसद पद नै गए पनि 6 महिने मन्त्री बनेर यो सरकार र संसद पुरै अवधि टिकाउने, शक्ति सञ्चय गर्ने र अर्को चुनावको तयारी गर्ने उपाय धेरैले सुझाएका छन्। तर नेपाल भने यो बाटो अवलम्बन गर्ने कि नगर्ने भन्ने दुविधामा रहेकाले सघन छलफलमा जुटेका हुन्। केन्द्रीय कमिटीको र चाहिँ संसदको 40% नभइकन पार्टी गठन हुन सक्दैन। त्यो यदि गठन भयो भनेदेखि चाहिँ हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनी व्यवस्थाले के हुन्छ भने त्यो चाहिँ पार्टी त्याग गरेको, दल त्याग गरेको अथवा अर्को पार्टी खोलेको भएपछि स्वतः सांसद पद जान्छ भनेपछि यो कानुनी कुरा नभइकन चाहिँ दल त गठन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अहिले अब दल गठन गर्ने तहसम्म पुगिसकेको छैन भनेर मैले जोड दिएको कारण यही हो। नेता नेपाल नयाँ पार्टी गठन र सत्ता साझेदारीमै बढी इच्छुक देखिन्छन्। तर दोस्रो तहका केही प्रभावशाली नेता एमाले एकताकै पक्षमा ढल्किएकाले ठोस निर्णय गर्न नेपाललाई सकस परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ बाबुराम तिमल सिन्हा र दशरथ राई, काठमाडौँ। नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धनले सरकार गठनको 25 दिनपछि न्यूनतम साझा कार्यक्रम तय गरेको छ। सत्ता गठबन्धनको कार्यदलले आगामी असोजसम्म 1/3 नागरिकलाई र चैत मसान्तसम्म खोप लगाउन योग्य सबैलाई निशुल्क खोपको व्यवस्था गर्ने गरी कार्यक्रमको खाका नेतृत्व समक्ष बुझाएको छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलले आज बिहान प्रधानमन्त्री शेरबहादुर देउबा सहित शीर्ष नेताहरूलाई कार्यक्रमको खाका बुझाएको हो। कार्यक्रममा कोभिडका कारण संकटग्रस्त उद्योग धन्दा, पर्यटन व्यवसाय, सञ्चार, यातायात लगायत क्षेत्रलाई विशेष आर्थिक प्याकेजको व्यवस्था गर्न भनिएको छ। बाढी, पहिरो तथा डुबानमा परेका जनताको उद्धार, राहत तथा पुनर्निर्माणमा जोड दिन पनि भनिएको छ। पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको स्वास्थ्य सामग्री खरिद विवादको छानबिन गर्ने र दोषी उप कानुनी कारबाही गर्ने पनि कार्यक्रममा उल्लेख गरिएको छ। समाधान हुन बाँकी सीमा सम्बन्धी समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने विषय पनि समेटिएको छ। कार्यदलमा माओवादी र जसपाका नेताहरू पनि थिए। यस्तै मन्त्रीहरूको आचार संहिता र सरकार सञ्चालनको कार्यविधि पनि कार्यदलले बनाएको छ। कार्यविधिमा सङ्घ, प्रदेश र जिल्लामा सत्ता गठबन्धनको साझा संयन्त्र बनाइने उल्लेख छ। सत्ता गठबन्धन कार्यदलले एउटा यस्तो प्रस्ताव पनि गरेको छ जस अनुसार अब केन्द्रदेखि प्रदेश र जिल्ला तहसम्मै राजनीतिक संयन्त्र बन्नेछ। वैधानिक सरकारलाई कज्याउने उद्देश्यले बनाउन खोजिएको त्यस संयन्त्रलाई संविधान र विद्यमान कानुनले भने कतै ठाउँ दिएको छैन। सरकार बन्न साथ सत्ता गठबन्धनका तर्फबाट बनाइएको नेपाली कांग्रेस, माओवादी र जसपाका नेताहरू सम्मिलित कार्यदलले न्यूनतम साझा कार्यक्रमको खाकासँगै सरकार सञ्चालनमा सहयोग गर्न सहयोग पुग्ने भन्दै राजनीतिक समन्वय समिति गठनको सुझाव दिएको छ। सरकारलाई समर्थन गर्न सबै दलको प्रतिनिधित्व हुने गरी यस्तो संयन्त्र सङ्घदेखि प्रदेश र जिल्ला तहसम्मै बनाउन प्रस्ताव गरिएको छ। यदि कुनै पार्टीलाई लाग्दछ आफ्नो चाहिँ राम्रो प्रतिनिधित्व भएन भने राम्रो प्रतिनिधित्व त्यो क्याबिनेटमा, त्यो मन्त्री परिषदमा चाहिँ उसले पाउनलाई प्रयास गर्ने हो, आफ्नो उपस्थिति देखाउने हो र त्यस्ता सबै भोइसहरू, त्यस्ता सबै पार्टीहरू, त्यस्तो सबै मञ्चहरू जसले सरकारलाई चाहिँ सहयोग गरेको छ उसलाई क्याबिनेटमा ल्याउने हो र क्याबिनेटमा छलफल गर्ने उसको जुन एउटा अधिकार छ त्यसलाई ग्यारेन्टी गर्ने हो। कार्यदलले दिएको सुझाव अनुसार भयो भने सत्ता साझेदार दलका
त्यो पनि शीर्ष नेतृत्व निकट नेताहरूको अर्को संयन्त्र सङ्घदेखि जिल्लासम्मै बन्नेछ। कुनै पनि संविधान र कानुनले नचिन्ने, कतै पनि जवाफदेही नहुने यस्ता संयन्त्रले सत्ताको आडमा राज्य स्रोतको दुरुपयोग गर्ने मात्र होइन, सरकार सञ्चालनदेखि राजनीतिक नियुक्ति र सरुवा बढुवासम्म प्रभाव पार्नेछ। जबकि जिल्लादेखि केन्द्रसम्मै सरकार सञ्चालनमा सघाउन अहिले नै प्रशस्त वैधानिक संयन्त्र छन्। संसद, संसदीय समिति, विभागीय मन्त्रालय, योजना आयोगदेखि राज्यका हरेक संरचना सरकार सञ्चालनमा सघाउनकै लागि बनाइएका हुन्। भएका संयन्त्र प्रभावकारी बनाउनुभन्दा बाहिरै अर्को असंवैधानिक संयन्त्र खडा गर्दा स्थापित प्रणालीलाई कमजोर बनाउन सक्ने संविधानविदको चिन्ता छ। गैर कानुनी प्रकृतिका संयन्त्रहरू चाहिँ स्थापना गर्न सम्भव हुँदैन। मैले यसको कुनै पनि औचित्यमा देख्दैन। यसले भोलि भविष्यमा एउटा नयाँ खालका द्वन्द्वहरू यसले सिर्जना गर्ने अनि सरकारलाई कानुन र संविधान वा जनताप्रति भन्दा पनि त्यो संयन्त्रप्रति जवाबदेही बनाउनको लागि यसले भूमिका निर्वाह गर्ने र अल्टिमेटली नेपालको संविधानले परिकल्पना गरेको राज्य व्यवस्थालाई नै कमजोर बनाउने सम्मको प्रभाव चाहिँ यो संयन्त्रले भोलिका दिनमा पार्न सक्छ भन्ने लाग्छ मलाई। हुन त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार सञ्चालनका लागि उच्च स्तरीय राजनीतिक संयन्त्रको खाँचो यसअघि समेत औल्याएका थिए। केन्द्रमा बन्ने यस्तो समिति सुझाव र सल्लाहका नाममा प्रधानमन्त्रीलाई समेत निर्देशन गर्ने तहको हुने देखिन्छ भने प्रदेश र जिल्लाले पनि तत्तत सरकारलाई कज्याउन खोज्नेछन्। नेता व्यवस्थापनका नाममा खडा गरिने यस्ता संयन्त्र सरकारलाई सुझाव र सल्लाह दिने भन्दा दल अनुसारको दाउपेचको परेड खेल्ने ठाउँ बन्नेछ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। नेपालमा कोभिडका कारण ज्यान जानेको संख्या 10,000 नागेको छ। आज 25 जना थपिएपछि कोभिडले मृत्यु हुनेको संख्या 10,019 पुगेको हो। नेपालमा कोभिडका कारण 2077 जेठ 1 मा पहिलो मृत्यु भएको थियो। पहिलो लहरमा 11 महिनामा 3058 जनाले ज्यान गुमाएकोमा दोस्रो लहरमा वैशाख यताको 3.5 महिनामै करिब 7,000 को कोभिडका कारण ज्यान गएको हो। मृतकमध्ये 54% 60 वर्ष माथि उमेरका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार आज 2430 जनामा कोभिड देखिएको छ। 9,500 जनाको PCR परीक्षण गर्दा 25.5% संक्रमण पुष्टि भएको हो। यस्तै 6,000 भन्दा बढीको एन्टिजेन परीक्षण गर्दा 1300 मा संक्रमण देखिएको छ। संक्रमण मुक्त हुनेको संख्या 1885 रहेको छ। सक्रिय संक्रमितको संख्या करिब 35,000 पुगेको छ। आज काठमाडौँ उपत्यकामा 701 संक्रमित थपिएका छन्। कास्कीमा संक्रमितको संख्या हत्ते बढेको छ। त्यहाँ आज 383 जनामा कोभिड देखिएको मन्त्रालयले जनाएको छ। संक्रमणको ग्राफ बढेको असर अस्पतालहरूमा देखिन थालेको छ। अस्पतालमा आइसियु र भेन्टिलेटरमा उपचाररत कोभिडका बिरामीको संख्या करिब 900 पुगेको छ। एक महिना अघि यो संख्या 500 को हाराहारीमा झरेको थियो। कोभिड संकट व्यवस्थापन केन्द्र सीसीएमसीले 12 कक्षाको साउन 31 देखिका लागि तय परीक्षाबारे पुनर्विचार गर्न राष्ट्रिय परीक्षा बोर्डलाई आग्रह गरेको छ। सीसीएमसीले कोभिड संक्रमणको ग्राफ बढेको कारण देखाएर परीक्षा तालिकाबारे पुनर्विचार गर्न भनेको हो। सीसीएमसीको पत्रपछि परीक्षा हुनेमा आशंका बढेको छ। बोर्डले भौतिक उपस्थितिमा परीक्षा लिने तयारी गरेको थियो। स्वास्थ्य मन्त्रालयले परीक्षा स्थगन नै गर्न पत्रचार गरेको छ। स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले ट्विट मार्फत सीसीएमसी र शिक्षा मन्त्रालयमा परीक्षा रोक्नका लागि पत्रचार गरेको जानकारी दिए। स्वास्थ्य मन्त्रालयको पत्र देखाएर सीसीएमसीले बोर्डलाई पुनर्विचार गर्न भनेको हो। यो अहिले कोभिड बढेर गइरहेको छ। त्यसो हुनाले गर्दाखेरि यस्तो अवस्थामा यो 12 कक्षाको परीक्षाको मिति जुन निर्धारण त्यो मिति र परीक्षाको मोडालिटी समेतको बारेमा चाहिँ पुनर्विचार गर्नको लागि भनेर फिजिकल्ली परीक्षा लिँदाखेरि अलि समस्या हुन सक्छ। त्यसकारण परीक्षाको मोडालिटीमा पनि पुनर्विचार गरियोस् र मितिको बारेमा पनि पुनर्विचार गरियोस् भन्ने किसिमको पत्र चाहिँ स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएको हुनाले हामीले त्यही अनुसार चाहिँ शिक्षा मन्त्रालयलाई अनुरोध गरेका छौँ। 12 कक्षाको परीक्षा दिन 4 लाख विद्यार्थीले आवेदन भरेका थिए। बोर्डले परीक्षा साउन 31 देखि भदौ 9 गतेसम्म लिने गरी तालिका सार्वजनिक गरेको थियो। सीसीएमसीको पत्रपछि बोर्डले भोलिका लागि बैठक राखेको अध्यक्ष चन्द्रमणि पौडेलले जानकारी दिए। उनले बैठकमा परीक्षा अनलाइन मार्फत सञ्चालन गर्ने, मिति पर सार्ने वा आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्ने विकल्पमाथि छलफल हुने बताए। कोभिडको दोस्रो लहर केही कम हुन नपाउँदै फेरि संक्रमणको ग्राफ उकालो लागिरहेको छ। कतिले यसलाई तेस्रो लहर पनि भन्न थालेका छन्।
के फेरि दोस्रो लहर उच्च बिन्दुमा पुग्दाको जस्तै सङ्कटतर्फ उन्मुख भएका हौँ त? अहिलेको वास्तविक अवस्था र सम्भावित जोखिमबारे हाम्रा सहकर्मी कृपाल गौतमले महामारी विज्ञ डाक्टर विराज कर्मचारीसँग कुरा गरेका छन्। डाक्टर साहब, के छ अवस्था अहिलेको, थोरै जानकारी गराइदिनु न। अहिलेको कोभिडको अवस्थाको एउटा छोटकरीमा जानकारी लिउँ पहिला, र त्यसपछि त्यसको विश्लेषणतर्फ जाउँ। आजको दिनमा हेर्ने हो भने पनि लगभग 7 लाख सङ्क्रमितहरूको सङ्ख्या नागिसकेको छ अहिलेसम्म जम्मै, र लगभग 10,000 जति कोभिडको कारणले मृत्यु भइसकेको पुष्टि भइसकेको छ। नेपालमा यो चाहिँ 8.6%ले पहिलेको हप्ताभन्दा गएको हप्ता बढेको छ भने इन्डियामा चाहिँ लगभग 10.9%ले कोभिड सङ्क्रमितहरूको सङ्ख्या चाहिँ घटेको छ। त्यस्तै चीनमा लगभग 41.8%ले बढेको छ। बङ्गलादेशमा पनि 32.8% र पाकिस्तानमा पनि 53.5%ले यो सङ्ख्या बढेको देखिन्छ। जस्तो यो बढेको सङ्ख्यालाई हामीले भन्दाखेरि के तेस्रो लहर भन्ने कि कसरी बुझ्ने यसलाई? अब नेपालभित्रको हेर्ने हो भने हामीले अब यो अर्को ग्राफमा हामीले देख्छौँ। यसमा हामीले के देख्छौँ भने नेपालमा अहिलेको अवस्थामा सङ्क्रमण भएका केही विशेष जिल्लाहरू छन्। लगभग 13 जिल्लाहरूमा चाहिँ निकै ठुलो मात्रामा सङ्क्रमण छन् भने अरू जिल्लाहरूमा त्योभन्दा केही कम मात्रामा छन्। अहिले यो केही समय यतादेखिको सङ्क्रमण चाहिँ विभिन्न प्रदेशहरूमा अलिक भिन्न किसिमले छ। जस्तो कि हामीले अर्को यो स्लाइडमा देख्छौँ। हजुर, यो 2 हप्तामा जुन किसिमले केसेसहरूको परिवर्तन भएको देखिन्छ, यसमा चाहिँ कर्णालीमा लगभग 52%ले केसेसहरूको सङ्ख्या बढेको छ। बागमतीमा लगभग 17.8%ले बढेको छ। लुम्बिनीमा 24.0% बढेको छ। गण्डकीमा लगभग 4.5%ले बढेको छ भने अरू प्रोभिन्सहरूमा चाहिँ थोरै मात्रामा घटेको देखिन्छ। त्यही भएर अहिले जुन किसिमले यो सङ्क्रमण नेपालमा सङ्ख्या बढिरहेको छ, यो चाहिँ देशैभरि नभइकन केही प्रोभिन्सहरूमा एकदमै विशेष त यो क्लस्टर्ड आउटब्रेकहरू जस्तो भइरहेको हो। जस्तो अब अहिले हामीले हेऱ्यौँ भने अस्पतालको शय्याहरू पनि भरिन थालिसकेका छन् देशैभरि। कतिले यसलाई तेस्रो लहरको सुरुवात पनि हो भनेर भन्न थालिसकेका छन्। मैले चाहिँ ठ्याक्कै यहाँनिर तपाईँलाई सोध्न खोजेको चाहिँ यो चाहिँ अब यो तेस्रो लहर उनीहरूले भने जस्तै तेस्रो लहर हो कि के हो यो? नेपालमा जुन यो पहिलो र दोस्रो लहर कसरी भयो र अहिलेको जुन किसिमले बढिरहेको कसरी भयो भनेर हामीले विश्लेषण गर्ने हो भने एउटा एकदमै क्लियर कट भिन्नता हामीले पाउँछौँ। पहिलो र दोस्रो लहरमा जुन यो ग्राफमा देखिन्छ, यो प्राइमरीली जुन यसमा चाहिँ यो निलो ग्राफ चाहिँ इन्डियाको हो र रातो चाहिँ नेपालको हो। यसमा तपाईँले के देख्नुहुन्छ भने नेपालमा भन्दा इन्डियामा लगभग 1 महिना पहिले केसेसहरू बढ्न थाल्छ र त्यसपछि नेपालमा बढ्न थालेको देखिन्छ होइन। यो पहिलो कर्भमा पनि त्यस्तो थियो र दोस्रो कर्भमा पनि त्यस्तो थियो। तर अहिलेको अवस्थामा यस्तो छैन। त्यही कारण यो अहिलेको सङ्क्रमण चाहिँ पहिलो र दोस्रो जस्तो किसिमको वेभ होइन। यो चाहिँ यो मूलतः दोस्रो वेभमा जुन सङ्क्रमणहरू भयो त्यसपछि लकडाउन भइसकेपछि सङ्क्रमण जुन घट्न थाल्यो र लकडाउन खोलिसकेपछि बिस्तारै बाँकी भएका सङ्क्रमितहरूबाट नै समुदायमा फैलिरहेको यो सङ्क्रमण हो। यो त्यही भएर यो पहिलो र दोस्रो भन्दा अलिकति भिन्न प्रकारको छ। नेपालमा अहिले हामीले अहिले यो जुन किसिमले केसेसहरू बढिरहेको छ, अर्को ग्राफमा यसलाई अझ प्रष्ट रूपमा देखिन्छ। यसमा चाहिँ यो रातो नेपाल हो र निलो चाहिँ इन्डिया हो। यसमा यो जुन पछिल्लो चरणमा आएर चाहिँ अलिकति जुन यो बढ्न थालेको देखिन्छ, यो मूलतः लकडाउन हुँदाखेरि जुन किसिमले एउटा कम्युनिटीमा फैलिनबाट त त्यसले कम गराउँछ, तर पूर्ण रूपमा त्यसले पुरै बन्द गरिसकेको हुँदैन र लकडाउन खोलिसकेपछि एक किसिमको त्यो फेरि कम्युनिटीमा चाहिँ स्प्रेड सुरु हुन्छ। त्यो कारणले गर्दाखेरि प्राइमेरीली भएको हो। अब इन्डियामा यो किन अहिले भएको छैन भन्ने कुरा ठ्याक्कै भन्न चाहिँ अलिकति गाह्रो नै छ। सायद अब भ्याक्सिनेसन तथा अरू प्रोग्रामहरूले गर्दाखेरि पनि हुनसक्छ। यसलाई चाहिँ अहिले हामीले किटानै गरेर भन्न चाहिँ अलिकति गाह्रै छ। भनेपछि हाम्रो नेपालमा चाहिँ यो अहिले यसलाई थर्ड वेभ भनिहाल्न मिल्दैन। अब यो वेभको चाहिँ हामीले यो नामाकरण गर्नलाई अलिकति अप्ठ्यारै छ। अब हामीलाई के लाग्छ भन्दाखेरि यो दोस्रो वेभ नै जुन यो घट्दै गर्दाखेरि यो दोस्रो वेभ नै पुरै रूपमा चाहिँ यो ठिक नहुँदाखेरि नै यो बढ्न थालेको हुनाले तेस्रो वेभ भनि नहाल्नु कि जस्तो लाग्छ हामीलाई। हजुर, अब अहिलेको हामीले यो अवस्था हेर्दाखेरि हामी कतिको जोखिममा छौँ? हाम्रो अहिले पनि जोखिम छ नै। किन भन्दाखेरि यो टेस्ट पोजिटिभिटी रेट जुन हामी हेर्छौँ यसले चाहिँ
खास भन्ने हो भने अझ राम्रो इन्फर्मेसन दिन्छ। हामीले जुन सङ्क्रमितहरूको सङ्ख्या यति भयो उति भयो भनेर दिनौँ सुन्छौँ, तर त्योभन्दा अझ इम्पोर्टेन्ट चाहिँ टेस्ट पोजिटिभिटी रेट हो। हाम्रोमा टेस्ट पोजिटिभिटी रेट अहिले पनि यो कन्सिस्टेन्टली हाई नै छ, अहिले पनि लगभग 20-25% हाराहारीमा छ। त्यो भनेको निकै धेरै हो। जस्तै अब इन्डियामा त्यो लगभग 2-3%मा गइसकेको छ। अब यो टेस्ट पोजिटिभिटी रेट यति हाई भन्नुको मतलब के हो भन्दाखेरि जति सङ्क्रमितहरू हामीले दिनौँ नम्बर सुन्छौँ त्योभन्दा निकै गुणा ज्यादा सङ्क्रमितहरू चाहिँ समुदायमा छ भन्ने कुरा त्यसले जनाउँछ। त्यही भएर जोखिम टरिसकेको चाहिँ छैन। तर अहिले जुन किसिमले यो केसेसहरूको बिस्तारै यो जुन ग्रोथ हुन थालेको हो त्यो चाहिँ दोस्रो वेभको सुरुवातमा जति नै भयावह जस्तो चाहिँ अहिले ठ्याक्कै भनिहाल्न मिल्दैन, तर चनाखो भनी भइरहनु पर्छ। महामारी विज्ञ डाक्टर विराज कर्मचार्य। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीको महाधिवेशन मङ्सिरपछि मात्र हुने बताएका छन्। पूर्वी नवलपरासीको कावासोतीमा आयोजित प्रजातन्त्र सेनानी खुसीलाल पाण्डेको स्मृतिमा स्थापना भएको खुसु फाउन्डेसनको शुभारम्भ गर्दै महामन्त्री कोइरालाले कांग्रेस महाधिवेशन मङ्सिरपछि हुने बताएका हुन्। महाधिवेशन हुन त यही महिनामा 12 गते हुनुपर्ने थियो, स्थानीयताको चुनाव हुनुपर्ने थियो। त्यो नभएर अब मलाई के लाग्छ भने यो मङ्सिरतिर जान सक्छ। मङ्सिरको 1 महिना पहिले स्थानीय तहको निर्वाचन गरिसकेपछि त्यसपछि जिल्ला, प्रदेश अनि केन्द्रको निर्वाचन गर्नुपर्छ। कोरोना कहर र क्रियाशील सदस्यता विवादका कारण महाधिवेशन सरेको उनको भनाइ छ। पार्टी सभापति र शीर्ष नेताबीच छलफल गरेर छिटै महाधिवेशनको उपयुक्त समय तोक्ने उनले बताए। यसैबीच कांग्रेसले महाधिवेशन कार्यतालिका र निर्वाचन निर्देशिकाबारे छलफल गर्न केन्द्रीय कार्यसमितिको बैठक साउन 28 गते दिउँसो 2 बजे बोलाएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मलाई यसकारण मनपर्छ भन्ने भिडियो केही दिनदेखि सामाजिक सञ्जालमा फैलिएको छ। पूर्ववर्ती प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्न पनि यस्ता अभियान चलाइएका थिए। आत्मप्रशंसामा रमाउने र व्यक्ति पूजा गर्ने अपसंस्कृति किन झाँगिँदैछ त? शेरबहादुर पनि 24 घण्टा नै होला हैन, उहाँले 24 घण्टा पार्टीको लागि कसरी स्थिर गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रशंसामा आएका यस्ता प्रशंसामुखी भिडियोको खिचिट्योरी हुन 24 घण्टा पनि लागेन। अनि साक्षात हनुमानजी नै एकदम मलाई सपनामा घचघच्याउन आउनु भएको थियो र अनि भन्नुभएको थियो यो जय श्री राम यहाँ के हेरिरहेछस्? साक्षात रामजीको त अर्को अवतारमा तेरै देशमा जन्म भइसक्यो बालक, यी हेर यो अनुहार हेर, यो फोटो हेर भनेर देखाउनु भयो एउटा फोटो र मलाई भन्नुभयो अब तिमीहरूका दुःखका दिन गए। प्रोपोगन्डा भिडियोले प्रधानमन्त्री देउवाको व्यक्तित्व उजिल्याउनुको सट्टा उल्टै खिल्ली उडाउने विषय बनेपछि कांग्रेसकै नेताहरूले समेत असहमति सार्वजनिक गरेका छन्। भिडियोमा व्यक्त बखानले मूल नेतृत्व अतिरञ्जनापूर्ण आत्मप्रशंसाका फूलले बाँधिन चाहेको देखाउँछ भने प्रशंसकहरूमा चाकरी संस्कृति र दास मानसिकता प्रकट गर्छ, जुन कुरा अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीका हकमा पनि लागू हुन्छ। ओली प्रधानमन्त्री छँदा ठुल्ठुला पोस्टर, अघि पछि लावा लस्कर, समकालीन नेताहरूसँग बस्दा पनि आफूलाई छुट्टै विलासी गद्दीको व्यवस्था अनि आई लभ यू केपीबा भन्ने समूहको घेरा लगायत आत्मकेन्द्रित गतिविधिमा रमाएका थिए। उनको विरोध गरेर गद्दीमा पुगेका देउवामा पनि उही चरित्र पुनरावृत्ति हुनु नेपाली राजनीतिमा व्याप्त शासक र चाकरीबाज मानसिकताको प्रकटीकरणका रूपमा हेरिएको छ। ठुलो या सानो मात्रामा चाहिँ हामीसँग त्यो शक्तिमा भइसकेपछि, पदमा भइसकेपछिको अभिव्यक्तिको रूपमा चाहिँ देखिन्छ नै, र त्यो अभिव्यक्तिलाई पूजा गर्ने र त्यही हिसाबले कसैलाई देवता मान्ने, कसैलाई दानव मान्ने खालको काम हुन थालिहाल्छ। यो यसमाथि क्वेसन चाहिँ गर्नुपर्छ। त्यो क्वेसन गर्ने नागरिक भयो भने नागरिकसँग एकातिर हुनुपर्ने, घनिष्ठ हुनुपर्ने बाध्यता हुन्छ त्यस्तै खालको चाहिँ शासकहरूलाई। अन्यथा के हुन्छ भने उनीहरूले प्रदर्शन गर्न थालिहाल्छन्, आफ्नो शक्ति प्रदर्शन गर्न थालिहाल्छन् र शक्तिको चाहिँ पूजा गर्नेहरू पनि त्यतिकै बढ्न थालिहाल्छ। पहिला राणा शासक र राजा महाराजाहरू यस्तै व्यक्ति पूजा गर्ने समूहबाट घेरिन्थे र त्यसैमा आनन्द लिन्थे। वास्तविकता भन्दा नक्कली प्रशंसामा रमाउने र व्यक्ति पूजा गर्ने यस्तो अपसंस्कृति अन्त्य गर्ने
संस्था र प्रणाली बलियो बनाउने गरी लोकतान्त्रिक गणतन्त्रको अभ्यास थालिएको हो। तर राजनीतिक नेतृत्वमा पुरानै शासक मनोवृत्ति नहटेको तिनका व्यवहारले देखाउँछ। समस्या के हो भने नेताहरू अथवा चाहिँ विशिष्ट व्यक्तिहरू जो शक्तिमा छन् उनीहरूले त्यस्तो आफूलाई पूजा गर्ने हैन, आफूलाई चाहिँ देवता समान ठान्ने, आफूलाई विशिष्ट ठान्ने र आफ्नो चाकडी गर्नेहरूलाई पुरस्कृत गर्ने जुन संस्कृति स्थापित गरे हैन, त्यस्तो गरोस् भन्ठाने, त्यस्तो गर्ने चाहिँ असल कार्यकर्ता, असल भनौँ न तपाईँको सदस्य भन्ने खालको स्थापित गरिदिन कारणले गर्दाखेरि झन् यो बढेर गयो। देउबाको व्यक्तित्व उजिल्याउन गरिएको प्रोपोगण्डा अभियान कांग्रेसको महाधिवेशन लक्षित देखिन्छ। त्यस्तै प्रधानमन्त्रीका रूपमा विगतका उनका कार्यकाल निकै विवादित भएकाले पनि यसपालि छवि सुधार्न खोजेका पनि हुन सक्छ। तर त्यसका लागि उनले काम र व्यवहारका आधारमा गुण दोषको समालोचना हुने प्रणाली होइन, व्यक्ति पूजा र देवत्वकरण खोजेको प्रष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। पूर्व अर्थमन्त्रीहरूले ब्याङ्कको लगानी उत्पादनमूलक क्षेत्रमा केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। संसदको अर्थ समितिको आज बसेको बैठकमा पूर्व अर्थमन्त्रीहरू बाबुराम भट्टराई, सुरेन्द्र पाण्डे र वर्षमान पुनले घर जग्गा र गाडी भन्दा रोजगारी सृजना हुने क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिएका हुन्। उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार नभएकैले युवाको विदेश पलायन नरोकिएको उनीहरूको भनाइ थियो। ब्याङ्कको लगानी उत्पादन वृद्धि हुने क्षेत्र र उद्यमशीलता विकासमा केन्द्रित हुने गरी राष्ट्र ब्याङ्कले हस्तक्षेप नै गर्नुपर्ने उनीहरूको भनाइ थियो। खालि हामीले चाहिँ गाडी किन्नमा, घर बनाउनमा चाहिँ सहिले अझ थोरै ब्याज दरमा सहिलो किस्तामा पैसा पाउने, तर कुनै व्यवसाय गर्नु पर्यो, स्टार्टअप अथवा युवाहरूले नयाँ बिजनेस सुरु गर्नु पर्यो भने चाहिँ तिनीहरूलाई चाहिँ अत्यन्त अप्ठ्यारो, सके पाउँदै नपाउने, पाए पनि अप्ठ्यारो स्थिति जुन छ त्यसमा चाहिँ एउटा र्याडिकल्ली नै हामीले परिवर्तन गरेनौँ भने यो पैसाकै पैसा खेलाएर केही मान्छे धनी हुने र देश र जनता चाहिँ गरिब भइराख्ने, बेरोजगारी भइराख्ने, युवा पलायन भइराख्ने, तिनले चाहिँ कमाएर ल्याएको रेमिटेन्सको जुन पैसा छ त्यसैको खेलो गरेर सीमित मान्छे मोटाउने मात्रै हुन्छ। यो तिमीले चाहिँ चालु खातालाई चाहिँ त्यसको एउटा काम अनावश्यक खर्च कटौती गर्नु पर्यो। त्यहाँनिर यी कुराहरूमा ध्यान दिएर ब्यालेन्स अफ पेमेन्टलाई पनि ध्यानमा राख्नु पर्यो, चालु खाता घाटालाई पनि ध्यानमा राख र निर्यातमूलक क्षेत्रमा चाहिँ बढी कन्सन्ट्रेट हो र रोजगारमूलक क्षेत्रमा तिमी केन्द्रित हौ। यो कुरामा हामी चाहिँ निर्देशन गरौँ। पूर्व अर्थमन्त्रीहरूले ब्याङ्कलाई मुनाफामा मात्र केन्द्रित नभई गरिबी कम गर्ने क्षेत्रमा लगानी गर्न लगाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिए। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने लगायत 5 बुँदे माग राखी भदौ 3 गतेदेखि अनसन बस्ने घोषणा गरेका छन्। डाक्टर केसीले आज विज्ञप्ति जारी गरी माग पूरा नभए अनसन बस्ने घोषणा गरेका हुन्। निजी अस्पतालमा लगानी रहेकाले श्रेष्ठको स्वार्थ बाँचिने केसीको भनाइ छ। उनले भ्रष्टाचारको आरोप लागेका बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई पनि पदमुक्त गर्न भनेका छन्। उनले नयाँ निजी मेडिकल कलेज नखोल्ने नीति सार्वजनिक गर्न र प्रत्येक प्रदेशमा एउटा सरकारी मेडिकल कलेज खोल्न पनि माग गरेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महाकवि लक्ष्मी प्रसाद देवकोटाको घर भत्काएर नयाँ बनाउने प्रज्ञा प्रतिष्ठानको प्रयासलाई के भन्नुहुन्छ? ए सराहनीय पहल, बी हचुवा कदम र सी सम्पदा मास्ने योजना। जनमतको अन्तिम नतिजा यस्तो छ, ए सराहनीय पहलमा 21%, बी हचुवा कदममा 22% र सी सम्पदा मास्ने योजनामा 57% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत सरकार सञ्चालनमा सहयोग गर्न केन्द्रदेखि जिल्लासम्म राजनीतिक संयन्त्र बनाउने प्रस्ताव कस्तो लाग्यो? ए अवैधानिक अभ्यास, बी नेता व्यवस्थापनको उपाय र सी बाँडीचुडी संस्कृति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज
कोरोना रोगको संक्रमण दिनदिनै बढिरहेको छ। यस्तो अवस्थामा सार्वजनिक सवारी साधनमा यात्रुहरूको भिड पनि बढेको छ। यसै विषयमा हामीले प्युठानमा सोधेका छौँ, यसरी यात्रा गर्दा भाइरसको संक्रमण हुन्छ, किन सावधानी नपनाएको? जनताको आवाज। बिहार त अब यस्तै हो, अब खोलेपछि मान्छेहरू बस्ने कुरो हुँदैन, मान्छेहरूको एकदम अब आफ्नो आफ्नो आवश्यक कुरो हुन्छ, मान्छेहरू आवश्यक पुरा गर्नलाई त अब छोड्दैन, जसरी भए पनि आफ्नो आवश्यक पुरा गर्न सक्छ मान्छेहरू होइन। अनि त्यो हुनाले अब लकडाउन यताउता भन्ने मात्रै हो, मान्छेहरूको अब यताउता गर्न परिहाल्छ, मान्छेलाई खानु परिगयो। यात्रुले पनि मास्क लगाउनु पर्छ अनि जान्न पर्यो, ड्राइभरले सबैलाई मास्क लगाए छ कि छैन हेर्न पर्यो, कन्डक्टरले चाहिँ मानव सञ्चालकले हेर्न पर्यो सबैले मास्क लगाएको छ कि छैन। पोहोर सालको उसमा डरमा गयौँ, अहिले डर त छैन, भए पनि तर आफू सुरक्षित त हुनु पर्यो भन्ने त्यतिमा छौँ। समुद्री ठाउँमा पुग्नुपर्छ होइन, जानै परिहाल्यो, हामी जो गएर आइसक्यौँ होइन, अनि त्यसले गर्दाखेरि लापरवाही भएको छ, सङ्क्रमित बढिरहेको छ। त्यसको लागि सरकारले अब नियम चलाउनु पर्छ जस्तो लाग्छ। कर्मचारी भएको हामी त हिँड्नै पर्ने बाध्यताले पनि हो। कसै घरमा रासन पानी हुन्न, त्यो रासन पानीको लागि हिँड्न आउनुपर्ने भयो र होइन, हिँड्नै पर्ने बाध्यताले पनि हिँड्नै पर्यो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय फुटबल टिमले भारतीय राष्ट्रिय टिमसँग 2वटा मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपालले भारतसँग भदौ 17 र 20 गते मैत्रीपूर्ण खेल खेल्न जनाएको छ। दुवै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। हालसम्म नेपालले भारतसँग 19 खेल खेलेकोमा 13 खेल भारतले जितेको छ। नेपालले 2 खेल मात्र जित्दा 4 खेल बराबरीमा सकिएका छन्। 13औं संस्करणको साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेल्न लागेको। साफ च्याम्पियनसिप अक्टोबरमा हुनेछ, तर स्थान तय भने भइसकेको छैन। प्रतियोगिता आयोजनाका लागि नेपाल, मालदिप्स र श्रीलङ्काले प्रस्ताव पेश गरेका छन्। यसअघि नै जिम्मेवारी पाएको बङ्गलादेशले कोभिडको कारण जनाएर प्रतियोगिता नगर्ने भएपछि नेपाल, मालदिप्स र श्रीलङ्काले आयोजनाका लागि दावेदारिता प्रस्तुत गरेका हुन्। ओलम्पिकको 14औं दिनको खेल सकिँदा पदक तालिकामा चीनले अग्रता कायम राखेको छ। चीनले अहिलेसम्म 36 स्वर्ण, 26 रजत र 17 काँस्य पदकका साथ कुल 79 पदक जितेको छ। उसलाई पछ्याएको अमेरिकाले अहिलेसम्म 31 स्वर्ण, 36 रजत र 31 काँस्यका साथ कुल 98 पदक जितेको छ। तेस्रो स्थानमा रहेको जापानले 24 स्वर्ण, 11 रजत र 16 काँस्य जितेको छ। चौथो स्थानको बेलायतले 18 स्वर्ण, रसियन ओलम्पिक टिम र अस्ट्रेलियाले समान 17 स्वर्ण जितेका छन्। यसैबीच महिला फुटबलको स्वर्ण क्यानाडाले हात पारेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।